अध्यात्म र भौतिकवादको सम्मिश्रण, दर्शन र विचारको अध्ययन, धर्म र कर्मको खोजी, जीवन जिउने कला र सकारात्मक सोचको विकासका लागि रेडियो बंगला चुलीको आफ्नै कार्यक्रम जागरण। श्रोतावृन्द, शुभ प्रभात। कार्यक्रम जागरणमा सदा चाहिँ भूपेन्द्र ओलीको हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी आध्यात्मिक दर्शन र सकारात्मक सोचका लागि अन्तर्मनको ऊर्जा जगाउने प्रयास गर्दछौँ। रेडियो बंगला चुलीको आफ्नै उत्पादन रहेको यो कार्यक्रम तपाईँ हरेक दिन बिहान 5:30बाट सुन्न सक्नुहुन्छ। ज्ञान, विज्ञान, दर्शन, अध्यात्म, धर्म, कर्म जस्ता मानिसको आध्यात्मिक जीवनसँग सरोकार राख्ने सबै विषयवस्तु यस कार्यक्रममा समेटिने गर्दछन्। श्रोताबिन, केही दिन यता कार्यक्रम जागरणमा हामी नियमित रूपमा गौतम बुद्धले राख्नुभएका आध्यात्मिक उपदेश र सिद्धान्तहरूबारे चर्चा गर्दै आएका छौँ। आज पनि तिनी उपदेश र सिद्धान्तहरूलाई निरन्तरता दिन गइरहेका छौँ। श्रोताबिन, पठित समुपादको नियम भगवान बुद्धको अद्भुत खोज हो। पठित समुपादको अर्थ हो कुनै न कुनै कारणले गर्दा केही न केहीको उत्पत्ति। बुद्धले भने इमासमीम असत्ति इदन होती, यो हुन्छ भने यो हुन्छ, यो हुन्न भने यो पनि हुन्न। जो सुकैको निर्माण, जो सुकैको उत्पत्ति, जो सुकैको विनाश कुनै न कुनै कारणले हुन्छ। यसैले पठित समुपादलाई कारण र कार्य अथवा परस्पर सम्वर्धनको नियम पनि भनिन्छ। यस प्रकृतिमा सम्पूर्ण अस्तित्वमा जे जति विद्यमान छ, जीव निर्जीव, सानो वा ठुलो, केही पनि यस नियमको अपवाद छैन। अर्थात् जो सुकैको निर्माण, जो सुकैको उत्पत्ति, सानो वा ठुलो जे भए तापनि कुनै न कुनै कारणले त्यसको जन्म हुन्छ भने कुनै न कुनै कारणले त्यसको मृत्यु पनि हुन्छ। विश्वमा कतै पनि बिना कारण केही पनि हुँदैन। दुनियाँमा यदि हिंसा र आतंकवाद छ भने यसको मतलब हो केही मानिसहरूको मन र दिमागमा भय, असुरक्षा, क्रोध र घृणा भरिएको छ र सम्बन्धित सरकारहरूका साथै प्रशासनले प्रभावित मानिसहरूका गुनासा र त्रासहरूलाई हटाउन सकिरहेको छैनन् र उनीहरूभित्र विश्वास जगाउन सकिरहेका छैनन्। यदि मानिसहरू भोकले मरिरहेका छन् भने यसको कारण हो कि उनीहरूसँग अनाज किन्नका लागि पैसा छैन। यदि मानिसहरू गरिब छन् भने यसकारण कि उनीहरू बेरोजगार छन् र उनीहरूसँग आम्दानीको साधन छैन, वा जे जति कमाइरहेका छन् त्योभन्दा बढी खर्च गरिरहेका छन्, वा कसैले उनीहरूको शोषण गरिरहेको छ। यसै प्रकार मानिसहरू यदि बिमार छन् भने यसकारण कि उनीहरू या त अस्वस्थकर परिस्थितिहरूमा रहनका लागि बाध्य छन्, या फेरि पेटभरि खान पाइरहेका छैनन्, या उनीहरू शारीरिक मेहनत गरिरहेका छैनन्, या फेरि आफ्नो दिनचर्या गलत ढङ्गले प्रकृतिका नियम विरुद्ध बिताइरहेका छन्, या फेरि कुनै रोगले आक्रान्त छन् र उपचार पाइरहेका छैनन्। तर हर वस्तु र घटनाका पछाडि कुनै न कुनै कारण अवश्य छ। बिना कारण यस दुनियाँमा केही पनि हुँदैन। यसैले पठित समुपादलाई कारण र प्रभावको नियम पनि भनिन्छ। बुद्धले पठित समुपादलाई आफ्ना शिक्षाहरूको आधार बनाउनु भएको थियो। भगवान बुद्धले बताउनु भयो कि मन र शरीरले लगातार एकअर्कासँग प्रतिक्रिया गरेर एकअर्कालाई प्रभावित गर्छन् र प्रभावित भइरहन्छन्। मन र शरीरको गहिरो सम्बन्ध छ। इन्द्रियहरूको विषयहरूसँग टकराव भइ नै रहन्छ, जसको कारणले शरीरका जैव रासायनिक र विद्युतीय चुम्बकीय प्रतिक्रियाहरू लगातार भइरहन्छन्। यसैका कारण शरीरमा न सुखद न दुःखद संवेदनाहरू उत्पन्न भइ नै रहन्छन्। सुखद संवेदनाहरूप्रति राग एवं दुःखद संवेदनाहरूप्रति द्वेष लगाएर व्यक्ति जागी नै रहन्छ। अवचेतन मनले लगातार राग द्वेष जगाइरहन्छ र राग द्वेषको संखार बनाइरहन्छ। इन्द्रियहरूको जब आफ्ना विषयहरूसँग टकराव हुन्छ, जस्तो कि विषयहरू भन्नाले आँखाको रूपसँग, कानको ध्वनिसँग, नाकको गन्धसँग, जिब्रोको स्वादसँग र त्वचाको स्पर्शसँग र मनको विचारसँग, त्यसबेला मानिसको पहिलो हिस्सा, जसलाई त्यसबेलाको भाषामा विज्ञान भनिन्थ्यो,
त्यसले यो सूचित गर्छ कि केही टकराव भयो र यसो हुनासाथ पुरै शरीरमा एक तरङ्ग प्रभावित हुन्छ, जस्तो कि काँसका भाँडामा केही चिज ठोकिँदा हुन्छ। यस्तो हुनासाथ मानिसको दोस्रो हिस्सा, जसलाई ती दिनहरूको भाषामा संज्ञा भनिन्थ्यो, त्यसले टकरावको संग्रहित जानकारीहरूका आधारमा मूल्याङ्कन गरेर फैसला सुनाउँछ कि जुन टकराव भयो या न सुखद हो न दुखद। उदाहरणका निम्ति हामी जुन भाषा जान्दछौँ या बुझ्न सक्छौँ, त्यस भाषामा यदि कसैले हाम्रो प्रशंसा गर्छ, कुनै सुखद समाचार दिन्छ भने हामी खुसी हुन्छौँ, हामीभित्र सुखद तरङ्गहरू प्रभावित हुन्छन्। र यदि कसैले त्यही भाषामा गाली गर्छ वा निन्दा गर्छ वा अपमान गर्छ भने, या हामीलाई जुन कुरा राम्रो लाग्दैन त्यसो गर्छ भने, त्यस बेला हामीलाई खराब लाग्छ र दुखद तरङ्गहरू हाम्रो मनमा, हाम्रो शरीरमा प्रभावित हुन्छन्। तर हाम्रो त्यो प्रशंसा या बदख्वाई कुनै यस्तो भाषामा गरिन्छ जुन हामी बुझ्दैनौँ, त्यस बेला भने त्यसप्रति हाम्रो कुनै प्रतिक्रिया हुँदैन, किनकि संज्ञाले त संग्रहित सूचनाहरूका आधारमा मूल्याङ्कन गर्छ र त्यस भाषाको ज्ञान नभएको कारण संज्ञाले फैसला गर्न सक्दैन। यो ठ्याक्कै त्यस्तो हो जस्तो कि कम्प्युटरमा कुनै यस्तो डिस्क हालियोस् जसको सफ्टवेयर कम्प्युटरमा छैन भने त्यस डिस्कलाई कम्प्युटरले पढ्न सक्दैन। तर यदि त्यो सफ्टवेयर कम्प्युटरमा छ भने उसले तुरुन्त पढिहाल्छ। ठिक यसै प्रकार यो फैसला हुन बित्तिकै कि जुन टकराव भयो वा जुन सूचना पाइयो त्यो सुखद हो या दुखद, मानिसको तेस्रो हिस्सा, जसलाई त्यस बेलाको भाषामा वेदना भनिन्थ्यो, त्यसले आफ्नो काम गर्छ र शरीरमा जुन तरङ्गहरू उत्पन्न भएका थिए ती दुखद या सुखद तरङ्गहरू समवेदनाहरूमा बदलिन्छन् र यी समवेदनाहरू उत्पन्न हुने बित्तिकै मानसको चौथो हिस्सा, जसलाई ती दिनहरूको भाषामा संखार भनिन्थ्यो, त्यसले आफ्नो काम आरम्भ गर्छ र सुखद संवेदनाहरूका प्रति राग र दुखद संवेदनाहरूप्रति द्वेष पैदा गर्छ। र यदि दुखद संवेदना छ भने हामी त्यसप्रति द्वेष जगाउँछ। यदि संवेदना सुखद हुन्छ भने हामी त्यसप्रति सुखद महसुस गर्छौँ। यो जो राग द्वेषको प्रतिक्रिया हुन्छ, त्यसका कारणले मानस पटलमा एक प्रतिबिम्ब या छवि बन्छ, जसलाई पाली भाषामा संखार भनिन्थ्यो। श्रोताबिन, यी संखारहरू पनि 3 प्रकारका हुने गर्दछन्। पहिलो प्रकारका संखार पानीमाथि खिचिएका रेखाहरू जस्तै हुन्छन्। यी संखार बन्न बित्तिकै मेटिन्छन् या केही बेरपछि मेटिन्छन्। यिनको अवधि लामो हुँदैन। उदाहरणका रूपमा हामी सधैँ अखबार र पत्र पत्रिकाहरू पढ्छौँ, रेडियो र टेलिभिजन सुन्छौँ, हेर्छौँ, खाना खान्छौँ। तर यदि कसैले याद गर्न चाह्यो कि केही महिना अगाडि कुन दिन कुन क्षण के पढेको थियो, के सुनेको थियो, के हेरेको थियो या के खाएको थियो, त्यस बेला याद गर्न मुस्किल हुन्छ, किनकि यी संखार अति नै अस्थायी हुन्छन्। दोस्रो प्रकारका संखार बालुवामाथि खिचिएका रेखाहरू जस्तै हुन्छन्, जसलाई मेटिन केही समय लाग्छ। उदाहरणका रूपमा अखबारको कुनै यस्तो खबर जसले हाम्रो हृदयलाई छुन्छ र कैयौँ दिनसम्म त्यसका बारेमा हामी सोचिरहन्छौँ, या यस्तो कुनै दृश्य जो हामीलाई कैयौँ दिनसम्म याद आइरहन्छ, या कुनै यस्तो उत्सव जसलाई हामी कैयौँ दिनसम्म सम्झिराख्छौँ। यस प्रकारका संखार समय बित्दै जाँदा मेटिन्छन्। र तेस्रो किसिमका संखार ढुङ्गामाथि खिचिएका रेखा समान हुन्छन्, जुन अन्तर्मनको गहिराईसम्म बस्छन् र जसलाई समाप्त हुनमा निकै लामो समय लाग्छ। उदाहरणका रूपमा आफन्तहरूको मृत्यु र उनीहरूसँगको बिछोड, कुनै अति सुखद या दुखद घटना जो बिर्सेर पनि बिर्सिन्न र हामीले नचाहेरै अक्सर मानसपटलमा आइरहन्छ र याद भइरहन्छ। यी संखार निकै गहिरा हुन्छन् र हामीलाई सबैभन्दा बढी व्याकुल बनाउँछन्। जब जब यी संखारले टाउको उठाउँछन्, तब तब हामी भित्र राग र द्वेष बढ्दै जान्छ। हस्त श्रोताबिन, कार्यक्रम जागरणमा तपाईँ सुन्दै हुनुहुन्थ्यो गौतम बुद्धले राख्नुभएका आध्यात्मिक उपदेश र सिद्धान्तहरूको सारवस्तु। अबका केही दिन हामी बुद्धका यस्तै विचारहरूलाई श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रम जागरणको श्रृङ्खला भने यति नै। प्राविधिक मित्र एनबी निर्दोषसँगै म भूपेन्द्र ओलीलाई पनि आज्ञा दिनुहोस्। सधैँ चाहिँ तपाईँको आजको दिन पनि शुभ रहोस्। धन्यवाद।